आउनुहोस् हामी यति बेला परमेश्वरको वचनमा पस्न लागेका छौँ। यहोशू 1 अध्यायको 8 पदलाई हामी पढ्नेछौँ। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होशियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। यहोशू यति बेला जुन परिस्थितिमा परेको छ त्यो परिस्थिति चाहिँ गाह्रो छ। मोसाको भर्खरै मृत्यु भएको थियो, उसको शिरमा नेतृत्व आएको छ, अगाडिपट्टि उसले जित्नुपर्ने शत्रुहरू साह्रो शक्तिशाली छ, उसित जुन मानिसहरू छ लडाइँ गर्नका लागि ती मानिसहरू कलिला केटाकेटीहरू हुन् जसले लडाइँको अनुभव कहिले पनि प्राप्त गरेका थिएनन्। अनि यस यति बेला असहाय अवस्थामा छ, साह्रो परिराखेको छ, उसको भित्र उसलाई डर पनि लाग्दैछ, उसलाई चिन्ताले पनि सताउन खोज्दैछ। तपाईँले यो खण्डमा हेर्नुभयो भने 9वटा पदभित्र चाहिँ 3 पल्ट चाहिँ नडराऊ भनेको छ। नडराऊ, निरुत्साहित नहो। एज इफ यस्तो लाग्दछ परमेश्वरले यहोशूलाई घरिघरि भन्दैछ, त किन डराएको? मैले भन्दैछु त किन डराउँदैछस् त? किन डराएको? त यहोशू जुन परिस्थितिबाट भएर जाँदैछ त्यो गाह्रो परिस्थिति छ। अनि यहोशूले प्रार्थना गर्दैछ, परमेश्वरबाट समाधान खोज्दैछ। अनि त्यो समाधान चाहिँ के थियो? व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तैँले यसमाथि दिनरात ध्यान गर्नु, यसमा लेखिएको कुरा होशियारी साथ पालन गर्नु र तैँले तेरो सबै मार्गहरूमा उन्नति गर्नेछस् र सफलता पाउनेछस्। यहोशूलाई लडाइँ जित्ने उपायको जरुरत छ, तर परमेश्वरले वचन दिनुहुँदैछ। यहोशूलाई आफ्नो समस्याबाट बाहिर आउनका लागि उसलाई समाधान चाहिएको छ, तर परमेश्वरले उहाँको वचन दिनुहुँदैछ। यति बेला नि यसो हेऱ्यौँ भने यहोशूलाई मोटिभेसनको जरुरत छैन, यहोशूलाई समाधानको जरुरत छ। कयौँचोटि हामी परमेश्वरको वचनलाई के को रूपमा प्रयोग गर्छौँ? मोटिभेसनको रूपमा प्रयोग गर्छौँ, इन्स्पायर हुनका लागि। दुःखबाट जाँदैछ, कोही छैन, सबै दुःखको एक दिन अन्त हुन्छ, प्रभुको वचनमा हेर न भनेर हामी मान्छेलाई के गर्छौँ? शान्त हुन दिनका लागि, मोटिभेसनको लागि परमेश्वरको वचनलाई चलाउँदै गरेका हुन्छौँ। तर परमेश्वरको वचनलाई हामीले केवल मान्छेलाई मोटिभेसन दिनका लागि, प्रेरणाको लागि मात्र चलायौँ भनेदेखि संसारमा चल्दै गरेको मोटिभेसनल भिडियोको बिचमा हामीले गरेको प्रचार चाहिँ त्यो भिडमा एउटा प्रचार मात्र हुँदछ। कति मानिसहरूले परमेश्वरको वचनलाई जीवनमा सुधार गर्ने कुराहरू परमेश्वरको वचनभित्र उनीहरूले खोज्छ, भेटाउँछ, अनि यसले के गरेको छ? मानिसहरूको जीवनलाई परिवर्तन पनि गरेको छ। तर यति बेला चाहिँ यहोशूको परिस्थितिलाई हेऱ्यौँ भनेदेखि उसलाई प्रेरणाको खाँचो छैन, उसलाई जीवन परिवर्तन गर्ने चाबीहरूको पनि खाँचो छैन। उसलाई चाहेको चाहिँ के हो भन्नुहोस् त? एउटा कङ्क्रिट मिराकल, एउटा आश्चर्य कर्मको खाँचो छ, एउटा ठोस समाधानको खाँचो छ। मैले जब वचन तयार गर्दै थिएँ, मलाई भित्र पवित्र आत्माले यो भनेको मैले अनुभव गरेँ कि आज त जब प्रचार गर्न उब्छस्। कति मानिसहरू यस्ता खालका मानिसहरू छन् जसलाई मोटिभेसन होइन, आश्चर्य कर्म चाहिएको छ। उनीहरू यस्तो खालको जीवनको ठाउँमा आइपुगेका छन् कि उनीहरू पछाडि जान पनि सक्दैनन्, तर अगाडि जाने बाटै छैन। बाटो सकिएको ठाउँमा उनीहरू आइपुगेका छन्। परमेश्वरले आजको दिन प्रेरणा मात्र दिनुहुन्न, आश्चर्य कर्म गर्नुहुन्छ। मोटिभेट मात्र गर्नुहुन्न, उहाँले समाधान जुटाउनुहुन्छ। यसो त यहोशूको जीवनमा हामीले हेऱ्यौँ भने यहोशूलाई समाधानको खाँचो छ, तर परमेश्वरले भन्दै हुनुहुन्छ व्यवस्थाको यो पुस्तक म तँलाई दिँदैछु। अनि यसभित्र चाहिँ तँलाई चाहेको सफलता पनि यो भित्र छ, तँलाई चाहेको समाधान पनि यो भित्र छ, तँलाई चाहेको सबै कुरा चाहिँ यसभित्र छ। परमेश्वरले नि यहोशूलाई लडाइँ जित्ने उपायको खाँचो छ, तर वचन चाहिँ किन चाहिँ दिनुभयो त? मान्छेको तरिका अनुसार सोच्नु हो भने शत्रुको गोप्य कुरा बताइदिएको भएदेखि बरु वचन दिएको भन्दा ठुलो फाइदा हुन्थ्यो होला, होइन? तेरो शत्रुहरू जो तेरो विरुद्धमा उठेको छ, तिनीहरू यतापट्टि चाहिँ कमजोर छ, यतापट्टि चाहिँ बलियो छ, तैँले आक्रमण गर्दा यताबाट गर्नु भनिदिएको भएदेखि एटलिस्ट त्यसले चाहिँ उसलाई अलिकति भए पनि के हुन्थ्यो भन्नुहोस् त? हेल्प हुन्थ्यो। या तँलाई साह्रो परिराखेको छ, तर म 1-2 जना मान्छेहरू पठाइदिन्छु तँलाई मद्दत गर्नको लागि, एकदम जान्ने मान्छे छ भनेको भएदेखि उसलाई के हुन्थ्यो होला? अलिकति भए पनि
सहन्छ हुन्थ्यो होला है त। तर परमेश्वरले नि यहोशूले समाधान खोज्दैछ, परमेश्वरले वचन दिनुहुँदैछ। हेर्नुहोस् है, के चाहिँ सम्बन्ध छ त? सो हेर्दाखेरि मिल्दैन है त। तपाईँ पनि आज कतिजना ऋण लागेको हुनुहुन्छ र ब्याङ्कले के गर्न आँटिसकेको छ, तपाईँको घरलाई ताला लाउन आँटेको छ, अनि तपाईँले परमेश्वरबाट प्रार्थना गर्दै गर्दा नि पैसा जुट्ने ठाउँ कहाँ छ प्रभुले देखाइदिन्छ होला भनेर सोध्दै हुनुहुन्छ होला। तर परमेश्वरले वचन पो दिनुहुन्छ। हेर्नुहोस् है त, या तपाईँ रोगबाट भएर जाँदै हुनुहुन्छ, परमेश्वर तपाईँलाई सही दबाई या सही डक्टरसित कनेक्ट गराइदिन्छ कि भनेको उहाँले तपाईँलाई के दिनुहुन्छ? वचन दिनुहुन्छ। तपाईँको घरमा श्रीमान श्रीमतीको झगडा भएर फुट्न आँटेको छ होला, सायद अब नेक्स्ट विक चाहिँ तपाईँ कोर्टमा डिभोर्सको लागि जान लाग्नु भएको छ होला। तपाईँले प्रार्थना गर्दै गर्दा तपाईँको श्रीमतीको हृदय पो प्रभुले बदलाइदिन्छ कि श्रीमानको हृदय पो बदलाइदिन्छ कि या काउन्सिलिङ गर्ने मान्छे पो पठाइदिन्छ कि भन्दा परमेश्वरले के दिनुहुँदैछ? उहाँको वचन दिनुहुँदैछ। तपाईँलाई चाहेको समाधान, तर परमेश्वरले वचन दिनुहुँदैछ। प्रभु म रोगबाट भएर जाँदैछु, मलाई हिलिङ चाहेको छ भनेर प्रार्थना गर्दैछु, परमेश्वरले वचन अगाडि सार्नुहुन्छ। लजिकले हेर्दाखेरि, तर्कपूर्ण हिसाबले हेर्दाखेरि नमिलेको जस्तो लाग्छ यहोशूको परिस्थिति। तर प्रश्न चाहिँ आउँछ, के चाहिँ कनेक्सन छ त? परमेश्वरले वचन दिनु र तपाईँले समाधान भेटाउनुमा भन्नुहुन्छ भने कनेक्सन छ। हिब्रूको किताब 11 अध्यायको 3 पद यसरी लेखेको छ, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो, जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। परमेश्वर जब रित्तो पृथ्वीको अगाडि उभिनुभयो, उहाँसित केही पनि थिएन, खालि उहाँको वचन मात्र थियो। अनि परमेश्वरले त्यही वचनलाई चलाएर चाहिँ नभएको कुरा उत्पन्न गर्न सुरु गर्नुभयो। भत्केको कुरालाई उहाँले निर्माण गर्न सुरु गर्नुभयो। अनि परमेश्वरले तपाईँ र मलाई दिँदै गरेको मेसेज चाहिँ के हो भनेदेखि, तँलाई समाधान चाहेको छ, तर म तँलाई वचन दिँदैछु, यो वचनलाई तैँले चलाउनु चाहिँ जानिस् भनेदेखि यही वचनले तेरो लागि विजय उत्पन्न गर्नेछ। यो वचनभित्रबाट तँलाई चाहेको समाधान उत्पन्न हुनेछ। तँलाई चाहेको सबै कुरा यसभित्र उत्पन्न गर्ने शक्ति छ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ है त। हिब्रू 11:3 लेखेको छ, विश्वासद्वारा हामी बुझ्छौँ कि परमेश्वरले सबै कुरा बनाउनको लागि उहाँको वचन चलाउनु भयो। अनि नेपाली बाइबलमा चाहिँ लेखेको छ, जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। तर किङ जेम्स भर्सन बाइबलबाट म पढ्दैछु, यसरी लेखेको छ, बाई फेथ वी अन्डरस्ट्यान्ड that the worlds were framed by the word of God, so that the things which are seen were not made of the things which are visible. जति पनि देखिने कुराहरू अहिले तिमीले आफ्नो वरिपरि देख्दैछौ, त्यसलाई बनाउनको लागि चाहिँ परमेश्वरले देखिने कुनै पनि कुरा चलाउनु भएन। केही थिएन उहाँसित, तर के मात्र थियो? उहाँसित वचन मात्र थियो। तपाईँ आज समस्याको बिचबाट जाँदै हुनुहुन्छ अनि तपाईँको समस्या समाधान हुने केही पनि वरिपरि देख्नुहुन्न भने पनि चिन्ता नगर्नुहोस्। वर्ड इज इनफ। वचन पर्याप्त छ परमेश्वरको लागि काम गर्नका लागि, त्यो वचन पर्याप्त हो। उहाँलाई अरू केही चाहिँदैन। यसबाट परमेश्वरले हिलिङ निर्माण गर्न सक्नुहुन्छ। यसैबाट परमेश्वरले तपाईँलाई चाहेको रुपियाँ पैसा निर्माण गर्न सक्नुहुन्छ। तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि नि उत्पत्ति 1:1-3 पदमा यसरी लेखेको छ, आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो, परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। बाइबलले बताउँदछ कि पृथ्वी चाहिँ भत्किएको थियो। आकार बिनाको भनेको चाहिँ भत्किएको, कचाककुचुक परिएको। योभन्दा अगाडि पनि पृथ्वी थियो, तर लुसिफरको विद्रोहमा त्यो पृथ्वी भत्कियो। अनि पृथ्वी चाहिँ कस्तो थियो अरे? कचाककुचुक, शून्य, रित्तो, खाली। अथाह समुद्रमाथि अन्धकार थियो। कस्तो थियो अरे? अँध्यारो। 3वटा शब्द। परमेश्वरले पृथ्वीलाई हेर्दाखेरि पृथ्वी चाहिँ निर्माण गर्न नसक्ने, मरम्मत गर्न नसक्ने हिसाबले चाहिँ भत्किएको थियो। तपाईँ कोही हुनुहुन्छ आजको दिन, तपाईँ जुन परिस्थितिमा घेरिनु भएको छ, तपाईँलाई हेर्दाखेरि लाग्छ
नाउ इट इज बियोन्ड रिपेयर। अब यो बनिन सक्दैन, कचाक कुचुक त भइसकेको छ भने तपाईँलाई लाग्ला है त। परमेश्वरले पृथ्वीलाई हेर्दाखेरि देख्नुभयो शून्य। शून्य भनेको चाहिँ रित्तो, खाली केही छैन। केही भएदेखि प्रभुले त्योबाट काम गर्थे होला भन्ने आशा आफूलाई दिनु, तर छनु पनि केही पनि छैन। तपाईँको आफ्नो जीवनलाई हेर्दाखेरि तपाईँले के देख्दै हुनुहुन्छ? तपाईँ यस्तो खालको परिस्थितिबाट जाँदै हुनुहुन्छ जहाँ तपाईँलाई मद्दत पुग्छ भनेर यसो समात्ने आशा गर्ने केही पनि छैन। तपाईँ जिरोमा हुनुहुन्छ। अनि तेस्रो कुरा के छ? अँध्यारो। अब उपाय कतै पनि देख्नुहुन्न। तपाईँ डेड एन्डमा आइपुगिसक्नु भएको छ होला। तर परमेश्वर त्यस्तो कचाक कुचुक भत्किएको रित्तो र अँध्यारो पृथ्वीको अगाडि उभिनु भयो अरे। अनि बाइबलले के भन्छ? परमेश्वरले कुनै पनि देखिने कुरालाई चलाउनु भएन। उहाँले केलाई चलाउनु भयो? वचनलाई चलाउनु भयो। उहाँले भन्नुभयो उज्यालो होस् भनेर जब परमेश्वरले बोल्नुभयो, परमेश्वरको त्यो वचनले चाहिँ उज्यालो सृष्टि गर्यो। आज तपाईँहरू जति पनि यस्तो खालको परिस्थितिबाट जाँदै हुनुहुन्छ जहाँ तपाईँलाई अब लाग्छ मेरो समाधान छैन भन्ने तपाईँलाई लाग्दैछ भने परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ व्यवस्थाको यो वचन तेरो ओठबाट हट्नु नदे। यसमाथि तैँले दिनरात ध्यान गर। यसमा लेखिएको कुरा तैँले होसियारी साथ पालन गर। तेरो लागि सफलता उत्पन्न हुन सुरु हुन्छ र तेरो लागि समाधान जुट्न सुरु हुन्छ। आज म तपाईँलाई शक्तिशाली कुरा के भन्छु भनेदेखि तपाईँलाई चाहेको आश्चर्यकरमा चाहिँ परमेश्वरको वचनभित्र छ। यो तपाईँले रोमी 10 अध्यायको 6 देखि लिएर 13 पदमा पाउनुहुन्छ। तर विश्वासमाथि आधारित भएको धार्मिकताले यसो भन्छ, मनमनमा यसो नभन स्वर्गमा को उक्लने अर्थात् ख्रीष्टलाई तल ल्याउनलाई, वा आफ्नो मनमा यसो पनि नभन पातालमा को ओर्लने अर्थात् मरेकाबाट ख्रीष्टलाई माथि ल्याउनलाई। तर यसले के भन्छ? वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्छौँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन। उहाँ एउटै सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउने छ। विश्वासद्वारा आउने धार्मिकताको बारेमा कुरा गर्दाखेरि के भन्दैछ? आफ्नो मनमा यसो नभन को चाहिँ स्वर्गमा गएर परमेश्वरलाई तल झारेर ल्याइदिने, यो को चाहिँ पातालमा ओर्लेर जाने र मरेकोबाट यीशुलाई फेरि माथि ल्याइदिने। कोही कोही बेला हामी जीवनमा यस्तो खालको परिस्थितिबाट जान्छौँ, परमेश्वर स्वर्गमा छ भनेर पत्याउनु चाहिँ हामीलाई गाह्रो लाग्दैन, तर त्यो स्वर्गमा बस्ने परमेश्वर चाहिँ आएर अहिले मेरो घटनालाई समाधान गर्नुहुन्छ भन्ने कुरा पत्याउनु चाहिँ हामीलाई गाह्रो पर्छ। तर कुरा चाहिँ के हो भने परमेश्वर स्वर्गमा त छ नि, तर मलाई चाहेको कहाँनिर हो? अहिले। अहिले भन्नुहोस् न, यहाँनिर भन्नुहोस् न। मरेपछि त जान्छु नि एक दिन म स्वर्ग, परमेश्वरलाई पनि देख्छु, सिंहासन पनि देख्छु, तर परमेश्वर स्वर्गमा हुनुहुन्छ। तर मलाई चाहेको चाहिँ अहिले हो, यहाँनिर। कसले चाहिँ ल्याइदिने? जुन घटनाबाट म जाँदैछु मलाई समाधान अहिले चाहिएको छ। जुन पीरमा म पिल्सँदैछु समाधान मलाई अहिले चाहिएको छ। जुन रोगबाट भएर जाँदैछु चङ्गाई मलाई अहिले चाहिएको छ। कसले चाहिँ परमेश्वरलाई मेरो परिस्थितिमा ल्याएर जोडिदिने? कोही कोही बेला तपाईँलाई कस्तो लाग्छ, परमेश्वर चाहिँ नि पास्टरहरूले प्रचार त गर्छ प्रभु येशू जिउँदो भयो भनेर, हो के त हो? येशू जिउँदो भएदेखि किन चाहिँ मैले नभेटेको होला त? यो मरेको यीशुलाई कसले चाहिँ अहिले मेरो परिस्थितिमा चाहिँ जिउँदो छ भनेर देखाइदिने? मलाई लाग्छ यो सङ्घर्ष चाहिँ तपाईँको पनि सङ्घर्ष हो अनि मेरो पनि सङ्घर्ष हो। तपाईँ जसले पनि वचन सुन्दै हुनुहुन्छ, तपाईँलाई नि परमेश्वर स्वर्गमा छ भने विश्वास त छ, तर तपाईँलाई चाहिँ अहिले आफ्नो परिस्थितिमा चाहिँ परमेश्वरको खाँचो छ।
प्रभु यीशु आउनुभयो, मारिनुभयो, गाडिनुभयो भन्ने कुरा तपाईँलाई विश्वास छ, बौरी उठ्नुभयो भन्ने कुरा नि पत्याउनुहुन्छ। तर खोइ त हौ बौरी उठेको भएदेखि यीशु कहाँ छ भने नि, अनि मरेको जस्तो लाग्छ है त तपाईँलाई। अब यहाँनिर आइपुग्दाखेरि चाहिँ तपाईँलाई कन्सेप्ट होइन के को जरुरी छ, कङ्क्रिट मिराकलको जरुरी छ, आश्चर्य कर्मको जरुरी छ। जो हुआ अच्छा हुआ, जो हो रहा है अच्छा हो रहा है, जो होगा अच्छा ही होगा भन्ने उक्तिहरूको जरुरत छैन यति बेला। सुन्दा त मजा आउँछ, तर त्यसले तपाईँलाई फरक पार्नु सक्दैन। तपाईँलाई यति बेला चाहिँ एउटा ठोस समाधानको खाँचो छ। हेर्नुहोस्, प्र्याक्टिकल कुरा छ है त। यसले के भन्छ अरे, वचन तिम्रो नजिकै छ, तिम्रो मुखमा, तिम्रो हृदयमा। परमेश्वर त स्वर्गमा हुनुहुन्छ, पक्कै हो, सबैले भन्नुहोस् पक्कै हो भन्नुहोस् न। तर वचन त छ त हो तेरो छेउमा भन्दैछ त परमेश्वरले। वचन मेरो नजिकै छ भन्नुहोस् न, मेरो हृदयमा, मेरो मुखमा। यीशु मरेको जस्तै नै किन नलागोस्। कोही बेला फिलिङले चाहिँ तपाईँलाई नि के हुन्छ भने यीशु पनि मरेको छ कि क्या हो भन्ने तपाईँलाई लाग्छ। तर तपाईँको फिलिङले यीशु मरेको छ जस्तै लागे तापनि वचन मेरो नजिकै छ, हृदयमा, तेरो हृदयमा र तेरो मुखमा। अनि यहाँ के लेखेको छ, तिमीले यीशुलाई आफ्नो मुखले स्वीकार गर्यौ र हृदयले चाहिँ विश्वास गर्यौ भनेदेखि उद्धार प्रकट हुन सुरु हुन्छ। परमेश्वरको वचन चाहिँ त्यो ब्रिज हो जसले स्वर्गमा बस्ने परमेश्वर र तपाईँको खाँचोको परिस्थितिलाई चाहिँ ल्याएर के गर्न सक्छ, जोड्न सक्छ। परमेश्वरले नि यहोशूलाई आफ्नो वचन दिनुभयो, अनि यहोशूलाई भन्नुभयो यो वचनलाई तैँले तेरो मुखले बोलिस्, यो वचनलाई तैँले तेरो हृदयले मनन गरिस्, र यो वचनलाई तैँले नि गर्नका लागि जिउन चाहिँ सुरु गरिस् भनेदेखि तँलाई चाहेको समाधान चाहिँ यही वचनले निर्माण गर्न सुरु गर्छ। परमेश्वर त स्वर्गमा हुनुहुन्छ, तर वचनले चाहिँ त्यो स्वर्गमा हुने परमेश्वरलाई तेरो परिस्थितिमा ल्याएर जोडिदिन्छ। यीशु मरेको जस्तै नै किन नलागोस्, तर यो वचनले यीशु जिउँदो छ भन्ने कुरा तेरो जीवनमा डेमोन्स्ट्रेट गर्न सुरु गर्दछ। यसर्थ तपाईँको लागि म शक्तिशाली कुरा के भन्छु भने, वर्ड इज द कनेक्टर। परमेश्वरको वचन चाहिँ समाधानसित जोड्ने एउटा सम्पर्क बिन्दु हो है त। यसर्थ परमेश्वरको वचनले चाहिँ के उत्पन्न गर्छ अरे, वचन तेरो नजिकै छ, तेरो हृदयमा, तेरो मुखमा। यो वचनलाई हृदयले चाहिँ विश्वास गरिस् र मुखले चाहिँ स्वीकार गरिस् भनेदेखि तेरो उद्धार प्रकट हुनु सुरु हुन्छ। अब तपाईँको मनमा कुरा आउँदै होला, पास्टर बाउ मैले कुरा उद्धारको गरेको होइन हौ, हिलिङको पो गरेको त। उद्धार त मैले पाइसकेँ पनि, तर मलाई अहिले के को जरुरत छ, चङ्गाएको। पास्टर बाउ उद्धारको कुरा गरेको होइन हौ, ब्याङ्कले मेरो घर सिल गर्नु आँटेको छ। मलाई त खासमा कुरा त के को गरेको हो, पैसाको समाधानको कुरा गरेको। पास्टर बाउ उद्धारको कुरा गरेको होइन, हाम्रो परिवारले उद्धार पाएको छ नि, तर हेर्नुहोस् त हस्बेन्ड वाइफको बिचमा अब डिभोर्स हुन आँट्यो, त्यसको पो कुरा गरेको। तर म तपाईँलाई गहिरो बताइदिउँ, यहाँ जुन उद्धार भन्ने शब्द प्रयोग भएको छ नि, ग्रिक भाषामा प्रयोग भएको शब्द चाहिँ हो सोटेरिया। अनि सोटेरिया भन्ने शब्दको मतलब चाहिँ के हो तपाईँलाई थाहा छ? पापदेखि क्षमा मात्र होइन, मरेपछि स्वर्ग जानु मात्र होइन, तर शैतानले ल्याएको हरेक दलिमलीदेखि चाहिँ छुटकारा, त्यसले ल्याएको हरेक अशान्तिदेखि बाहिर निस्कन पाउनु, त्यसले गरेको हरेक नोक्सानीको पुनर्स्थापना हो। यसर्थ यहाँनिर जुन उद्धार भन्ने शब्द प्रयोग भएको छ त्यो चाहिँ अनन्त जीवन, स्वर्ग जाने अधिकार मात्र होइन, गरिबीदेखि बाहिर आउने समाधान पनि हो। शैतानले ल्याएको रोगको दलिमलीबाट चङ्गाई पाउने अधिकार पनि हो। यसर्थ जब परमेश्वरले बाइबलमा उद्धारको कुरा गर्नुहुन्छ, परमेश्वरले क्षमाको मात्र कुरा गर्नुभएको होइन, समाधानको कुरा गरेको, क्षमाको मात्र कुरा गर्नुभएको होइन, चङ्गाईको कुरा गर्नुभएको, क्षमाको मात्र कुरा गर्नुभएको होइन, छुटकाराको कुरा गर्नुभएको। हृदयले चाहिँ परमेश्वरको वचनलाई विश्वास गऱ्यौँ र मुखले चाहिँ बोल्यौँ भनेदेखि नि तपाईँलाई चाहेको उद्धार, तपाईँलाई चाहेको समाधान, तपाईँलाई चाहेको छुटकारा प्रकट हुन सुरु हुँदछ। अनि रोमियो 10 अध्यायको 12 पदमा इङ्ग्लिसमा के लेखेको छ, For there is no distinction between Jew and Greek,
For the same Lord over all is rich and to all who call upon him. परमेश्वरले कसैलाई पनि छुट्याउनुहुन्न। नेपाली भाषाको बाइबलले चाहिँ लेखेको छ सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ। तर किङ जेम्स भर्सन बाइबलले भन्छ उहाँ धनी हुनुहुन्छ। परमेश्वरको त्यो रिचनेस भित्र चाहिँ के छ भन्नुहोस् त, क्षमा मात्र होइन छुटकारा पनि छ। परमेश्वरको त्यो भित्र चाहिँ अनन्त जीवन मात्र होइन प्रशस्तता पनि छ। त्यो यति साह्रो रिच छ, यसले तपाईँको रोगलाई पनि के गर्न सक्छ, निको पार्न सक्छ, तपाईँको भत्केको घरलाई पनि जोड्न सक्छ। यसो कुरा भन्दै गर्दाखेरि मलाई कसैको याद आउँदैछ। यति बेला मैले उहाँको नाम यहाँ लिन सक्दिनँ। उहाँ पनि आजभन्दा वर्षौँ अगाडि यस्तै परिस्थितिबाट जाँदै हुनुहुन्थ्यो। ब्याङ्कले घर ताला लाउन आँटेको थियो अनि नेक्स्ट विकभित्र चाहिँ घर ताला लाग्ने। प्रार्थना गर्न सुरु गऱ्यौँ अनि पत्याउनुहुन्छ घर ताला लाग्यो। यस्तो खालको अवस्थाबाट गयो। अब त्यो घर चाहिँ उकास नसक्ने अवस्था। आफ्नो घर छोडेर चाहिँ उहाँ होटलमा बस्न सुरु गरे। अब उपाय छैन भन्नेमा पुग्यो, किनकि यति साह्रो चाहिँ यो समस्या चाहिँ अब बढेर गयो। यो चाहिँ पोइन्ट अफ नो रिटर्नमा पुगिसकेको थियो। हेर्नुहोस् है त, सोच्नुहोस् है, आफ्नो घर छ तर ब्याङ्कले ताला लगाइदिएको छ, आफू होटलमा बस्नु पर्दैछ, मान्छेको अगाडि के भइराखेको छ, उहाँको इज्जतको कुरा, फ्युचरको कुरा छ, छोराछोरीको कुरा छ, यस्ता अवस्थाबाट जाँदैछ। तर उनको गवाहीलाई नि तपाईँले सुन्नुभयो भने तपाईँ छक्कै पर्नुहुन्छ। उनले वचनलाई बोल्न सुरु गरे, विश्वास गर्न सुरु गर्यो, बोल्न सुरु गर्यो, विश्वास गर्न सुरु गर्यो, बोल्न सुरु गर्यो, विश्वास गर्न सुरु गर्यो, बोल्न सुरु गर्यो। परमेश्वर तपाईँले जुटाउँछु भन्नुभएको छ, परमेश्वरले जुटाउनुहुन्छ। परमेश्वर उकास्छु भन्नुभएको छ, उकासिन्छ। परमेश्वरले फर्काउँछु भन्नुभएको छ, परमेश्वरले फर्काउनुहुन्छ। महिमाको परमेश्वरले आफ्नो सम्पत्तिबाट हाम्रो हरेक खाँचोलाई पुरा गर्नुहुन्छ। 2 हप्ता पनि बितेन, उनीहरूको समाधान आयो। ब्याङ्कले त्यो घरको ताला खोल्यो, उनीहरूले ब्याङ्कको ड्युजहरू तिरे अनि आज उनीहरू के छ भन्नुहोस् त, आफ्नो घरमा बसिराखेको छ। उनीहरूको हातमा आजको दिन बिजनेस छ, उनीहरूको हातमा आजको दिन प्रस्पेरिटी छ। शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि, वचनभित्र चाहिँ समाधान सृष्टि गर्ने शक्ति छ, वचनभित्र छुटकारा सृष्टि गर्ने शक्ति छ, वचनभित्र उपायलाई सृष्टि गर्ने शक्ति छ। परमेश्वरले यहोशूलाई भन्नुभयो, तँलाई यति बेला शत्रुलाई जित्ने उपायको खाँचो छ, तर म तँलाई मेरो वचन दिँदैछु। यसलाई मुखले बोल्नु सुरु गर, यसलाई हृदयले मनन गर्नु सुरु गर अनि यसलाई पालन गर्नु सुरु गर, तेरो परिस्थिति बदलन सुरु भइहाल्छ। त म तपाईँलाई अब अन्तिम भागमा लैजाँदैछु। अनि अन्तिम भागमा चाहिँ के छ भने, त्यसो भएदेखि तपाईँले आफ्नो आश्चर्य कर्मलाई चाहिँ कसरी चाहिँ समात्ने त? How do you take hold of your miracle? आज म तपाईँलाई एग्रेसिभ फेथको कुरा गर्दैछु। वास्तवमा आश्चर्य कर्म चाहिँ पर्खेर बस्दा हुने कुरा होइन। तपाईँले समात्नु भयो भने मात्रै तपाईँको जीवनमा आश्चर्य कर्म हुन्छ। धेरैचोटि क्रिस्चियन जीवनमा हुने आश्चर्य कर्मको बारेमा हाम्रो धारणा चाहिँ कस्तो छ भनेदेखि, हुन्छ आश्चर्य कर्म, तर कहिले हुन्छ थाहा छैन, कसरी हुन्छ त्यो पनि थाहा छैन। अनि आश्चर्य कर्मलाई चाहिँ हामी के सोच्छौँ भने परमेश्वरको सोभरेन एक्ट भनेर सोच्छौँ। हामी गर्दैनौँ, परमेश्वरले गर्नुहुन्छ। अब कसरी गर्नुहुन्छ त्यो थाहा छैन, कहिले गर्छ त्यो पनि थाहा छैन। प्रार्थना गर्छौँ, तर प्रार्थना गर्दै गर्दा हामी धेरैजनालाई के लाग्छ, गर्नु त गर्छौ होला के त, अस्ति त भएको थियो, त्यसको जीवनमा पनि भएको थियो, कथा त सुनेको थिएँ। विश्वास होइन, हामी केले प्रार्थना गर्दै गर्नुहुन्छ, आशाले चाहिँ प्रार्थना गर्दै गर्छ, हुन्छ कि भन्ने नि। त्यसले गर्दा त्यो प्रार्थना गर्दै गर्दा माइन्डको पछाडि यो भएन भने पनि म यो गर्छु भनेर के गर्दै गरेको हुन्छ, प्लान बी सोच्दै गरेको हुन्छ, ब्याकअप प्लान है त। पैसाको लागि प्रार्थना गर्छु, जुट्छ होला हौ, तर जुटेन भने पनि यो गर्छु भनेर हामी प्लान बी चाहिँ अलरेडी मनमा हामी सोच्दै गरेका हुन्छौँ। किनभने हामीलाई के लाग्छ भने आश्चर्य कर्म चाहिँ मिस्टेरियस लाग्छ, रहस्यमय लाग्छ। हुनु त हुन्छ, तर कसरी हुन्छ कसैलाई पनि थाहा छैन, कहिले हुन्छ त्यो पनि थाहा छैन। भएको त देखेको छ, तर कसरी पनि यसलाई एक्सप्लेन गर्न सक्दैन। साइन्स जस्तो, साइन्समा चाहिँ के गर्न सकिन्छ, सबै कुरालाई एक्सप्लेन गर्न सकिन्छ। तर आश्चर्य कर्मलाई चाहिँ कसरी हुन्छ,
त्यसलाई एक्सप्लेन गर्न सकिँदैन भनेर हामी सोच्दै गरेका हुन्छौँ। तर बाइबलमा चाहिँ आश्चर्य कर्म कसरी हुन्छ परमेश्वरले स्पष्ट बताउनु भएको छ। धेरै मान्छेलाई चाहिँ आश्चर्य कर्म हुन्छ भन्ने सुनेको त छ, तर कसरी हुन्छ थाहा छैन। यो चाहिँ कस्तो हो भनेदेखि तपाईँले यूहन्नाको सुसमाचारमा हेर्नुभयो भने बेथस्दा भन्ने एउटा पोखरी थियो, त्यसको वरिपरि चाहिँ अङ्ग सुकेको बिमार भएको क्रिटिकल मान्छेलाई ल्याएर राखिदिन्थ्यो। किन भन्दा चाहिँ बेला बेलामा अचानक स्वर्गदूत देखा पर्थ्यो अरे नि, पानी हल्लाइदिन्थ्यो। स्वर्गदूत पानी हल्लाएर स्वाट्टै हराउँथ्यो अरे। त्यति बेला त्यो पानी हल्लेको बेलामा जो पनि पहिला पस्यो जाति हुन्थ्यो। सबैलाई थाहा थियो, तर पानी कहिले हल्लिन्छ कसैलाई पनि थाहा थिएन। वर्षौँसम्म नि यो मान्छे यहाँ बसेको 38 वर्ष भएको रहेछ है त, त्यो लङ्गडोको कुरा गर्दाखेरि त पानी कहिले हल्लिन्छ कसैलाई पनि थाहा छैन। तपाईँहरू आज यो वचन सुन्दै गर्दा यस्तै अवस्थाबाट जाँदै हुनुहुन्छ होला। आश्चर्य कर्मको बारेमा त सुनेको छु, तर कसरी हुन्छ थाहा छैन भने तपाईँलाई लाग्दै होला। हामी यसलाई अब यो अन्तिम भागमा केही पल हेर्न लागेका छौँ। मैले आजभन्दा केही हप्ता अगाडि एउटा वचन प्रचार गरेको थिएँ, पवित्र आत्मा अन्य भाषा अनि अगमबानीको प्रकाश, परमेश्वर प्रकाशद्वारा बोल्नुहुन्छ भन्ने। त्यसको 2 हप्ता बादमा मैले बितेको हप्ता एउटा प्रचार गरेको थिएँ कि तपाईँ अन्य भाषा बोल्ने मान्छे हुनुहुन्न भने पनि परमेश्वर प्रेरणामा बोल्नुहुन्छ। तर आज म त्यस वचनमा यो कुरा थप्दैछु, तपाईँ अन्य भाषा बोल्नुहुन्न होला, कति गर्दाखेरि पनि तपाईँले परमेश्वरको प्रेरणालाई चाल पाउन सक्नु भएको छैन भने पनि तपाईँ आफ्नो समाधानभित्र पस्न सक्नुहुन्छ। कसरी चाहिँ पस्न सक्नुहुन्छ? सजिलो छ। त्यो सजिलो चाहिँ के छ? तपाईँको परिस्थितिको बारेमा परमेश्वरले बाइबलमा प्रतिज्ञा गरेको खण्डहरूलाई खोज्न सुरु गर्नुहोस्। वचन खण्डहरू खोज्न सुरु गर्नुहोस् अनि त्यसलाई मिलाउन सुरु गर्नुहोस्। वचन खण्डहरू खोज्नुहोस् अनि त्यसलाई मिलाउन सुरु गर्नुहोस्। परमेश्वरले भन्नुभयो व्यवस्थाको यो पुस्तक म मेरो वचन तँलाई दिँदैछु, तैँले यसलाई बोल्नु सुरु गर अनि तैँले यसलाई सोच्नु सुरु गर अनि तैँले यसलाई गर्न सुरु गर। बाइबलमा एउटा घटनालाई हामी हेरौँ न, मर्कुस 5:25-29। अनि 12 वर्षदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्र त्यसले छोए, किनभने त्यसले मनमा नै भने मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। अनि यो स्त्रीलाई चाहिँ रगत बग्ने बिमार रहेछ है त। त्यो रगत बगेको चाहिँ 12 वर्ष भइसकेको थियो। उसले त्यस इलाकाको सबै बेस्ट डक्टरहरू देखाइसकेकी थिए अनि उसले आफूसित भएको सबै कुरा चाहिँ आफ्नो ट्रिटमेन्टमा खर्च गरिसकेकी थिए। घर जग्गा जमिन सबै नै उसले खर्च गरिसकेकी थिए। तर उसको अवस्था चाहिँ सबै कुरा सकिएर पनि राम्रो हुनुको सट्टा झन् वर्स हुँदै जाँदैछ। यस्तो खालको ठाउँमा पुगेको छ ऊ डेड एन्डमा। उसलाई यहाँनिर के को खाँचो होइन, मोटिभेसनको खाँचो होइन, के को खाँचो छ? मिराकलको खाँचो छ। तर वचनले के भन्छ? येशूको विषयमा त्यसले सुनेकी थिए। यति बेला नयाँ करार लेखिएकै छैन, नयाँ करार चाहिँ घटनामा पो घट्दै थियो। अनि उसले येशूले गर्दै गरेको घटनालाई चाहिँ कानले सुने, उसले वचन सुन्न सुरु गरे है त। अनि जसै उसले वचन सुन्न सुरु गरे उसले मनमा भने, किङ जेम्स भर्सन बाइबलले चाहिँ भन्छ उसले भनिन्, एनआइभी बाइबलले चाहिँ भन्छ भन्यो भन्दैन, सोच्यो भन्छ मनमा। तर नेपाली भाषाको बाइबलले चाहिँ दुईटा मिलाएर के भन्यो, मनमा भन्यो अरे। हेर्नुहोस् है, त्यहाँ तपाईँले के देख्नुहुन्छ? उसले मनमा चाहिँ सोच्न थाल्यो अरे। जसै उसले येशूको वचन सुनिन्, मनमा सोच्न थालिन् अनि मुखले भन्न थालिन्। मनमा सोच्न थालिन्, मुखले भन्न थालिन्। तपाईँ आज समस्याको बिचबाट भएर जाँदै हुनुहुन्छ भने परमेश्वरले यसोलाई भन्नुभयो व्यवस्थाको यो पुस्तकलाई तैँले भन्न सुरु गर, मुखले बोल्न सुरु गर। म तपाईँलाई आज उत्साहित गर्छु,
तपाईले परमेश्वरको आश्चर्य कर्मलाई भेटाउन चाहनुहुन्छ भने नि परमेश्वरले गरेको प्रतिज्ञालाई चाहिँ तपाईले के गर्नुहोस्, बोल्न सुरु गर्नुहोस्। जसै समस्याको विचार आउँछ बोल्नुहोस्। बोलेकै दुख्दैछ, तर तपाईँले के बोल्नु पर्यो? यीशुले खाएको कोराको चोटद्वारा म निको भएको छु। तपाईँको खाँचो यति साह्रो ठुलो छ, तर तपाईँले भन्नु पर्यो महिमाको परमेश्वरले आफ्नो सम्पत्तिबाट मेरो हरेक खाँचोलाई पुरा गर्नुहुने छ। तपाईँको छोराछोरी प्रभुदेखि टाढिएको होला, तर तपाईँले भन्नुभयो यशाया 53 अध्यायको 51 को 13 पदमा लेखेको छ, परमेश्वरले मेरो छोराछोरीलाई सिकाउनुहुन्छ र तिनीहरूको शान्ति ठुलो हुनेछ। तपाईँले नि बोल्न सुरु गर्नु पर्यो। कयौँचोटि हाम्रो समस्या चाहिँ के हो भनेदेखि जब हामी समस्याको बीचबाट भएर जान्छौँ त्यति बेला समस्या बोल्छौँ। तर परमेश्वरले चाहिँ भन्दैछ व्यवस्थाको पुस्तकलाई तेरो ओठबाट झर्नु नदे, बोल्नु सुरु गर। समस्या बोल्नु बन्द गर, समाधान बोल्नु सुरु गर। मेरो वचनलाई मुखमा हालेर बोल्न सुरु गर। अनि दोस्रो कुरो चाहिँ परमेश्वरले यहोशूलाई भन्नुभयो यसमाथि दिनरात तैँले के गर, ध्यान गर। यहाँनिर यस स्त्रीको बारेमा भन्नु हो भनेदेखि नि उसले मुखले के भन्थे अरे, यीशुलाई भेटेको दिन म उहाँलाई छुन्छु अनि म जाति हुन्छु। दुख्दैछ तर उसले भन्छ अरे म यीशुलाई छुन्छु जाति हुन्छु, म यीशुलाई छुन्छु जाति हुन्छु। अनि मनमा विचार सट्टै आउँथ्यो अरे, भरे भएन भने, तर उसले भएन भन्ने विचारलाई एन्टरटेन गर्नै मानेर मनमा पनि जाति हुने गरेर सोचै गरेर म जाति हुन्छु। मुखले पनि बोल्दैछ, मनमा पनि अरू कुरालाई आउनै उसले दिँदैन। अनि तेस्रो कुरो चाहिँ के छ भनेदेखि नि उसले जे विश्वास गर्यो, उसले मनमा जे सोच्यो, यीशुलाई एक दिन भेटेको दिन उसले त्यसलाई गर्नका लागि पाइला चाल्यो। उसले पछाडि गएर यीशुको लुगालाई छोए। अनि त्यति बेला के भएको छ भन्नुहोस् त, 12 वर्षदेखि प्रकट नभएको आश्चर्य कर्म उसको जीवनमा प्रकट भएको छ। ऊ त्यति नै बेला निको भएकी छ। मेरो जीवनको कथा भन्न मन लाग्यो। मेरी आमा जब बिमार हुनुभयो, सिलगढीको हस्पिटलमा भर्ना गरियो। उहाँको उमेर त्यति बेला 81-82 वर्षको थियो, एकदमै क्रिटिकल। अनि एक दिन डक्टरले बोलाएर भने तपाईँको आमा चाहिँ अब बाँच्दैन, घर लानुहोस्। किनकि उहाँको आन्द्रामा चाहिँ यति थुप्रो ठाउँमा चाहिँ इन्टेस्टाइनको टिबी चाहिँ डेभलप भएको छ। अनि यो उमेरमा चाहिँ अब यो जाति हुनु सक्दैन। के गरौँ कसो गरौँ, हाम्रो दाजुहरूसित सरसल्लाह भयो के गरौँ कसो गरौँ भन्ने, कसरी पनि एउटा ठोस निर्णयमा आइपुग्न सकेन। अनि म र मेरो श्रीमती अनि हामीले भन्यौँ हामी गान्तोक लान्छौँ। रात गाडीमा हालेर ल्यायौँ, मणिपाल हस्पिटलमा भर्ना गऱ्यौँ। उहाँको अवस्था कोमामा छ। तर म र मेरो श्रीमतीले सल्लाह के गऱ्यौँ, हामी हाम्रो आश्चर्य कर्मलाई समात्न सुरु गर्छौँ। अनि मैले बाइबल निकालेँ, कम्प्युटर निकालेँ, कहाँ चाहिँ परमेश्वरले चङ्गाई गर्छु भनेर प्रतिज्ञा गर्नुभएको छ खोज्न थालेँ। प्रस्थान 15 को 26 पद सरर लेख्यौँ। यशाया 53 अध्यायको 5 पद लेख्यौँ। पहिलो पत्रुस 2 को 24 पद लेख्यौँ। मलाकी 3 अध्याय लेख्यौँ। हेर्नुहोस्, लेख्दै लामो लिस्ट बनायौँ। अनि हरेक बिहान चाहिँ हस्पिटलमा जान्थ्यौँ। अनि त्यो बेहोस भएको आमाको कानमा चाहिँ मुख लगेर मैले बोल्न थालेँ, तपाईँ जाति हुनुहुनेछ। परमेश्वरले जुन रोग अरूमाथि ल्याउनुहुन्छ त्यो रोग तपाईँमाथि आउन दिनुहुन्न। यीशुले खाएको कोराको चोटमा तपाईँ निको हुनु भएको छ। धार्मिकताको सूर्य चाहिँ आफ्नो पखेटामा आरोग्यता लिएर तपाईँमाथि उदय हुन्छ। शैतानले मनमा के बोल्दैछ, बेहोस भएको मान्छेसित बोल्नेछ त पगला हो भन्दैछ। तर म के भन्दैछु, आमाको शरीर त बेहोस छ तर आत्मा जागो छ। अनि त्यो आत्मासित म बोल्छु। बिहान 45 मिनट बोल्थेँ अनि बेलुका 45 मिनट बोल्थेँ। एक दिन त बोलायो डक्टरले, भाइ तपाईँको आमालाई खासमा आन्द्राको टिबी मात्रै भनेर अहिलेसम्म सुन्दै हुने, तपाईँलाई थाहा छ सिम्टमहरू सबै हेर्दाखेरि चाहिँ मल्टिपल ठाउँमा चाहिँ क्यान्सर स्प्रेड हुँदैछ। भयो हेर्नुहोस् है त। मैले टाउको त हल्लाएँ तर म पत्याउँदिनँ भने। अनि के भन्दैछु भनेदेखि परमेश्वरको वचनलाई मुखले बोलेकै बोल्दै त्यसो मनमा के हुँदैछ भन्नुहोस्, स्वाट विचार आउँछ, भरे भएन भने भन्ने। जति पनि मनमा भएन भन्ने विचार आउँछ त्यो विचारलाई एन्टरटेन गर्दैनौँ, हुन्छ भन्ने नै सोच्छौँ। बोल्नु भन्नुहोस् त सबैले।
सोच्नु भन्नुहोस् न। तपाईँले थर्डको इलाकालाई चाहिँ के गर्नु पर्यो? प्रोटेक्ट गर्नु पर्यो। तपाईँले त्यो इलाकामा चाहिँ हुँदैन भन्ने कुरालाई एन्टरटेन गर्नै भएन। जति पनि त्यो बेचारमा चाहिँ खेदिहाल्नु पर्यो। मान्छेले फोन गर्थ्यो, याद छ तपाईँलाई? मान्छेले फोन गर्दा या हस्पिटलमा भेट्न आउँदा फर्स्ट वर्ड के भन्छ? कस्तो छ अहिले भनेर सोध्छौँ है त। हस्पिटलमा अहिले कस्तो छ तपाईँको आमा? भित्रबाट स्याउस्याउ त भएर आउँछ आमाको क्रिटिकल अवस्था बताउँ कि भन्ने। तर हामीले भन्यौँ, हामी भन्दैनौँ त्यसो। हामीले जे पत्याउँदैछ त्यसमा एक्ट गर्न सुरु गर्छौँ, त्यसलाई जिउन सुरु गर्छौँ। हामीले फोनमा भन्यौँ अहिले ठिक छ, जाति हुँदैछ, इम्प्रुभ हुँदैछ। हामीले मुखले जे स्वीकार गर्दैछौँ, मनले जे पत्याउँदैछौँ त्यसलाई जिउने कोसिस गर्दैछौँ। 1 दिन बित्यो, 2 दिन बित्यो, 3 दिन बित्यो, 12 या 13 दिन बितेको थियो। आँखा यसो खोल्यो कोमाबाट। त्यसको 2-3 दिन बादमा डक्टरले भन्यो तपाईँको आमाको अवस्था अलिकति स्टेबलाइज भएको जस्तो छ, अब रुममा सारौँ भन्यो। रुममा ल्यायौँ। अनि हरेक दिन चाहिँ के गर्थेँ, मैले मेरो आमाको हात समात्थेँ अनि हिँडाउँथेँ। थर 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 कामदै गरेको मान्छेलाई हिँडाउँथेँ। तब पत्याउनुहुन्छ कि हुँदैन? डक्टरले नि बाँच्दैन भनेको मान्छे चाहिँ 28 दिनमा चाहिँ जाति भयो, हस्पिटलबाट बाहिर आयो। अनि आजको दिन त एक्लै ट्राभल गर्दैछ हेर्नुहोस् है त। मैले परमेश्वरले त्यति बेला एउटै कुरा भने, आमा एक दिन जानै पर्ने हो, तर पनि प्रभु रोगले चाहिँ नलानुहोस्। जुन दिन बिदा हुने बेला आउँछ आरामले लानुहोस्, तर अहिले यो रोगबाट चाहिँ जाति गर्नुहोस् ताकि हाम्रो आमा चाहिँ केही वर्ष चाहिँ हामीसँग साथमा बस्न पाओस्। अनि परमेश्वरले आयु थपिदिनु भयो, परमेश्वरले आश्चर्य कर्मलाई खोल्नु भयो। अनि यो चाहिँ एउटा कथा मात्र हो। हामीले हाम्रो जीवनको ठुला ठुला लडाइँहरू चाहिँ नि कसैले टाउकोमा हात राखेर प्रार्थना गरिदिँदाखेरि ढिस्स भएन हाम्रो जीवनमा। हामीले समात्यौँ, एग्रेसिभ भयौँ, छोड्न मानेनौँ, कुकुरले हड्डी मुखमा समातेको जस्तै क्या। प्रभु हामी नो स्वीकार गर्न चाहँदैनौँ, होइन स्वीकार गर्न चाहँदैनौँ, हुँदैन स्वीकार गर्न चाहँदैनौँ। तपाईँले भन्नुभएको छ म बोल्छु, हुँदैन भने थटलाई म एन्टरटेन नै गर्दिनँ। अनि परमेश्वरले काम गर्दै हुनुहुन्छ भन्ने कुराको म व्यवहार गर्न सुरु गर्छु। त्यसलाई जिउन जब सुरु गऱ्यौँ नि आश्चर्य कर्म प्रकट हुन सुरु भयो। 12 वर्षदेखि रगत बग्ने स्त्रीले पनि मुखले भनिन्, मनमा सोचिन् अनि छुनका लागि पाइला चालिन्। यो 3वटा कुरा चाहिँ जब एक ठाउँमा आइपुग्छ नि, त्यो ठाउँमा चाहिँ के हुँदछ? आश्चर्य कर्म प्रकट हुन्छ। तपाईहरु जो पनि आजको दिन गाह्रो अवस्थाबाट जाँदै हुनुहुन्छ, तपाईले आफ्नो आश्चर्य कर्मलाई खोल्न सक्नुहुन्छ। तपाईले आफ्नो समाधानलाई अनलक गर्न सक्नुहुन्छ। यसकारण आश्चर्य कर्म चाहिँ मिस्टिरियस छैन। आश्चर्य कर्मलाई चाहिँ परमेश्वरले हामीले गर्न सक्ने, भेट्न सक्ने, बुझ्न सक्ने ठाउँमा परमेश्वरले राखिदिनु भएको छ। अनि परमेश्वर चाहनुहुन्छ हामीले हरेक दिन आश्चर्य कर्मलाई चाहिँ जियोस् अनि त्यसलाई अनुभव गरोस्। कतिवटा आश्चर्य कर्म कसैले अगम्बानी गर्दाखेरि हुन्छ, कतिवटा आश्चर्य कर्म कसैले टाउकोमा हात राखेर प्रार्थना गर्दाखेरि हुन्छ। तर अगम्बानी गर्ने मान्छे छैन, टाउकोमा हात राख्ने मान्छे छैन भने पनि तपाईले आफ्नो आश्चर्य कर्म आफै खोल्न सक्नुहुन्छ। मलाई थाहा छ यो सुन्दै गर्नेमा तपाईहरु कतिजना नि यस्तो खालको ठाउँमा पुगिसक्नु भएको छ जहाँनिर तपाईलाई प्रेरणा होइन, आश्चर्य कर्मको खाँचो छ। तपाईले एउटा काम गर्नुहोस्, आज लेख्न सुरु गर्नुहोस्। बाइबलमा जहाँ पनि तपाईको समाधानको बारेमा परमेश्वरले प्रत्यय गरेको छ, लेख्न सुरु गर्नुहोस् अनि त्यसलाई मेमोराइज गर्नुहोस्, कण्ठस्थ गर्नुहोस्, बोल्नुहोस् तपाईले त्यसलाई। अनि जब जब पनि मनमा त्यो विचार आउँछ हुँदैन भन्ने, तपाईले हुन्छ भन्ने परमेश्वरको वचनद्वारा नयाँ विचारलाई निर्माण गर्न सुरु गर्नुहोस्। अनि परमेश्वरको वचनले जे भनेको छ त्यसमा पाइला उचाल्न चाहिँ सुरु गर्नुभयो भने तपाईले आफ्नो ब्रेक थ्रु देख्नुहुनेछ, आफ्नो आश्चर्य कर्म देख्नुहुनेछ। तपाईहरु जति पनि आफ्नो जीवनमा यस्तो खालको परिस्थितिबाट जाँदै हुनुहुन्छ जहाँनिर अब कुनै पनि उपाय छैन, तपाई बाटोको त्यो भागमा आइपुग्नु भएको छ चाहिँ अब अगाडि जाने बाटै छैन, तपाई डेड एन्डमा आइपुग्नु भएको छ, तपाई गाह्रो परिस्थितिलाई तपाई सामना गर्ने ठाउँमा हुनुहुन्छ भने पनि म यति बेला तपाईलाई उत्साहित गर्छु।
तपाईँ जहाँ पनि बस्नु भएको छ आफ्नो ठाउँमा उठ्नुहोस्। उठ्न सम्भव छैन भने पनि तपाईँले आफ्नो हात उचाल्नु बस्नु भएको छ। यति बेला म तपाईँहरूसित प्रार्थना गर्न चाहन्छु। धन्यवाद। परमेश्वरले तपाईँको हात उचालेको देख्दै हुनुहुन्छ। परमेश्वरले तपाईँ उठेको यति बेला देख्दै हुनुहुन्छ। अनि परमेश्वरले तपाईँको जीवनको सबै घटनाको बारेमा जान्नुहुन्छ। तर यति बेला तपाईँको विश्वाससित म मेरो विश्वास जोड्दैछु। अनि यति बेला म परमेश्वरको वचन तपाईँमाथि बोल्दैछु। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट हट्नु नदे। व्यवस्थाका यो पुस्तकलाई तैँले दिनरात मेडिटेट गर, मनमा सोच्न सुरु गर। अनि व्यवस्थाको यो पुस्तकलाई तैँले गर्न सुरु गर। तैँले सफलता पाउनेछस् अनि तेरो समाधानलाई भेटाउनेछस्। यति बेला म तपाईहरुसित मिलेर प्रार्थना गर्न लागेको छु। शेब्रे बेदेले देयारा दयाना खारा दयारा रा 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 दयाला ला रिमन्दाला बाखरा बा रेबेले बेयाला बशरा दयारा बशथयाला बा। येशू यति बेला तपाईले आफ्नो मानिसलाई छुनुहोस्। उनीको घटनाभित्र यति बेला तपाईँ पस्दै हुनुहुन्छ अनि उनीको आश्चर्य कर्म तपाईले यति बेला उनीहरूलाई रिलिज गर्दै हुनुहुन्छ। यति बेला म बिन्ती गर्छु उनीहरूको हृदयभित्र उनीहरूको लागि चाहेको प्रतिज्ञाहरू पवित्र आत्मा तपाईले सम्झना गराउन सुरु गर्नुहोस्। उनीहरूको भित्र तपाईको वचनलाई तपाईले रिभाइभ गर्न सुरु गर्नुहोस्, जगाउन सुरु गर्नुहोस्। अनि त्यो वचनहरूको आधारमा म यति बेला प्रार्थना गर्दैछु। म ती हरेक बन्धनलाई म हुकुम गर्छु, टुट। हरेक अशान्तिलाई म हुकुम गर्छु, हट्न सुरु। हरेक हुँदैन भने परिस्थितिलाई म यति बेला हुकुम गर्छु, हट्न लाग। अनि यति बेला म येशूको नाउँमा तपाईहरुमाथि म प्रार्थना गर्दैछु। लेउ आफ्नो आश्चर्य कर्मलाई ग्रहण गर। परमेश्वरले तपाईलाई निको पार्दै हुनुहुन्छ। परमेश्वरले तपाईलाई छुटकारा गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईलाई समाधान दिँदै हुनुहुन्छ। परमेश्वरले तपाईको जीवनमा शत्रुलाई परास्त गर्दै हुनुहुन्छ। प्रभु यति बेला शैतानले दलिमली गरेको छ। यति बेला उनीको जीवनमा बन्धन ल्याएको छ। तर येशूको नाउँमा त्यो शत्रुको सबै बन्धनलाई म हुकुम गर्दछु, टुट। अनि यति बेला म हुकुम गर्छु, समाधान हो। तपाईले आफ्नो आश्चर्य कर्मलाई ग्रहण गर्नुहोस्। आफ्नो आश्चर्य कर्मलाई ग्रहण गर्नुहोस्, समात्नुहोस्। तपाईले यसलाई यति बेला येशूले तपाईको जीवनमा आश्चर्य कर्म दिँदै हुनुहुन्छ। समात्न सुरु गर्नुहोस्, समात्न सुरु गर्नुहोस्। परमप्रभु तपाईहरुको गोठाला हुनुहुन्छ। तपाईलाई चाहेको सबै कुरा उहाँले तपाईलाई जुटाउनुहुन्छ। घोर मृत्युको अन्ध्यारोले भरिएको बेसीबाट तपाईँ जाँदै हुनुहुन्छ। तर परमेश्वरको लट्ठी र लौरो तपाईको साथमा छ। परमेश्वरले तपाईलाई सान्त्वना दिनुहुनेछ। तपाईँ अभावको बीचबाट जाँदै हुनुहुन्छ। तर परमेश्वरले तपाईलाई आफ्नो हरियो खर्कमा चलाउनुहुन्छ। तपाईको जीवनमा सबै कुरा डिस्टर्ब भएको अनुभव हुँदैछ। तर परमेश्वरले तपाईको लागि शान्त पानीनिर तपाईलाई लानुहुन्छ। तपाईको शत्रु तपाईको लागि अल्गो र ठुलो भएर आउँदैछ। तर परमेश्वरले त्यही शत्रुको अगाडि तपाईको लागि भोज तयार गर्नुहुन्छ। तपाईको शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। तपाईको कचौरा भरेर पोखिन्छ। तपाईको जीवनमा तपाईँ हुन नसक्ने समस्याको बीचबाट भएर जाँदै हुनुहुन्छ। तर परमेश्वरको भलाइ र करुणा यति बेला पनि तपाईको पछि लागेको छ। म तपाईको जीवनमा बोल्दैछु, आश्चर्य कर्म, आश्चर्य कर्म, आश्चर्य कर्म। धन्यवाद प्रभु, तपाईले सबै प्रार्थना सुन्नु भएको लागि। येशूको नाममा आमेन।